पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट भेटिएसँगै यसमा चौतर्फी चासो बढेको छ। दक्षिण अफ्रिकामा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट बढी संक्रामक रहेको र सो भेरिएन्टमा खोपको प्रभावकारिता समेत यकिन नभएकोले यतिबेला विश्व जगत नै चिन्तित बनिरहेको छ। विगतमा नयाँ भेरिएन्ट विश्वभर फैलिएकोले यो भेरिएन्ट पनि फैलिन सक्ने चिन्ता बढेको हो। भाइरसको नयाँ भेरिएन्टको जोखिम नेपालमा पनि रहेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन आग्रह गरेको छ। एक रिपोर्ट। कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला परेसँगै फेरि एकपटक विश्वभर चिन्ता बढेको छ। दक्षिण अफ्रिकामा भेटिएको सो भेरिएन्ट B11529लाई हालसम्मकै छिटो सर्ने र मानव स्वास्थ्यमा छिट्टै असर गर्ने घातक खालको भाइरस रहेको वैज्ञानिकहरूले बताएका छन्। यो भेरिएन्टमा खोपको प्रभावकारिता समेत यकिन हुन सकेको छैन। अहिलेसम्म कोरोनाको B11529 भेरिएन्ट अफ्रिका, हङकङ, बोत्सवानाका 100 भन्दा बढी मानिसमा पुष्टि भइसकेको छ। नेपालमा हालसम्म नयाँ भेरिएन्ट भित्रिएको छ कि छैन भन्ने यकिन गर्न जिन सिक्वेन्सिङ गर्ने तयारी रहेको छ। त्यसरी आएका व्यक्तिहरूको नमुनाहरू लिएर त्यसमध्ये निश्चित प्रतिशतलाई सिक्वेन्सिङ गरेर पनि हेरिराख्ने, कहाँ कि कहीँ कतै केही भेटिहाल्यो भने थप अरू थप अनुसन्धान गर्न सहज होस् भन्नेतर्फ हामीले त्यो व्यवस्थाहरू मिलाएका छौँ। अहिले नेपालमै सिक्वेन्सिङ गर्ने व्यवस्था गरिएको छ, जुन सिक्वेन्सिङबाट चाहिँ भाइरस हामीसँग भइरहेको हो अथवा नयाँ भेरिएन्ट हो भन्ने थाहा पाउन सहज हुन्छ। स्वास्थ्य मन्त्रालयले नेपालमा पनि नयाँ भेरिएन्टको जोखिम उच्च रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। दक्षिण अफ्रिकामा अहिलेसम्मकै घातक कोरोना भाइरसको भेरिएन्ट भेटिएको भन्दै बेलायत लगायत धेरै देशले अफ्रिकाका 6 देशका नागरिकलाई यात्रा प्रतिबन्ध लगाउने घोषणा गरिसकेका छन्। नेपालमा दक्षिण अफ्रिकी देशहरूबाट आवत जावत न्यून हुन्छ, तर भारतमा यो भाइरस देखिएको खण्डमा नेपाल पनि प्रभावित हुने निश्चित छ। तर अहिलेका लागि हामीले भएको भेरिएन्ट, नयाँ आउन सक्ने सम्भावित भेरिएन्ट र अहिले नयाँ पुष्टि भएको र त्यो भेरिएन्ट आउन सक्ने कुराहरूलाई मध्यनजर गरेर हामीले गर्नुपर्ने कुराहरू भनेको हामीले नाकाहरूमा निगरानीहरू बढाउने कुराहरू, हामी बाहिरबाट आउने जाने व्यक्तिहरूको क्वारेन्टिनको कुराहरू हामी सबैले बुझेर व्यवस्थित तरिकाले 10 दिन जुन क्वारेन्टाइन सरकारले तोकेको छ त्यो अवधिभित्र क्वारेन्टाइनमा बसिदिने कुराहरू, घरभन्दा बाहिर निस्किनुपर्ने अवस्थाहरूलाई कसरी व्यवस्थित गर्ने, कसरी कम निस्किने, कसरी मानिस मानिसको भेट कम गर्ने भन्ने कुराहरूमा हामी केन्द्रित भएर गर्नुपर्ने हुन्छ। कोरोना भाइरसको नयाँ भेरिएन्टबाट बस्न बेलैमा उच्च सतर्कता नअपनाए सबै मुलुक फेरि महामारीको तेस्रो लहरमा प्रवेश गर्नेछन्। यसअघि कोरोनाको डेल्टा भेरिएन्ट पनि यसै गरी विश्वभर फैलिएको थियो। भाइरसको उत्परिवर्तनसँगै यदि स्पाइक प्रोटिन परिवर्तन भयो भने मानिसको रोग प्रतिरोधी क्षमतामा पनि परिवर्तन आउँछ। We did see a decline in cases in Southeast Asia, our Eastern Mediterranean region and across Africa. But we did see increasing deaths in the Western Pacific, in the Americas, almost a 20% increase in deaths in the Americas, as well as a 3% increase in deaths in Europe. It's dynamic. गत हप्तासम्म दैनिक 200 संक्रमण देखिरहेको दक्षिण अफ्रिकामा हाल दैनिक 3000 हाराहारीमा संक्रमण पुष्टि भइरहेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण घट्दै गएको छ। यद्यपि नयाँ भेरिएन्ट भित्रिए अवस्था भयावह हुन समय नलाग्ने भन्दै उच्च सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।